नमस्कार सबैजना। आज मैले युरिनरी ट्र्याक्ट इन्फेक्सनको बारेमा कुरा गर्दैछु। अ, पिसाब थैली, पिसाब नली र किडनीमा समेत पछि गएर किडनीमा समेत इन्फेक्सन हुन्छ, त्यस बारेमा कुरा गर्छु। दुई चारवटा पिक्चर पनि देखाउँछु। तपाईँले युरिनरी ट्र्याक्ट इन्फेक्सन भनेर त्यो त अङ्ग्रेजी शब्द भन्दा नि मेडिकल टर्म भयो। त्यो सुन्नु भएको छ कि छैन? तर पिसाबको समस्या अथवा पिसाबको इन्फेक्सन भन्ने त सुन्नु भएको छ होला, होइन? आज मैले पिसाब पटक पटक लाग्ने बारेमा कुरा गरिरहेको छैन। त्यो बारेमा प्रश्न आउँछ धेरै, मलाई थाहा छ। त्यसबारेमा छुट्टै पोस्ट गर्छु केही दिनमा। आज इन्फेक्सनको बारेमा मात्रै कुरा गर्दैछु। त्योभन्दा अगाडि मैले केही एक दुईवटा चित्रहरू देखाउँछु जसले गर्दा मैले तपाईँहरूलाई बुझाउन सजिलो हुन्छ है। त्यो भन्दै गर्दा होपफुली अरू थप कोही अरू पनि जोइन हुनुहुन्छ होला। अगेन यदि मैले देखाउँदाखेरि तपाईँले राम्रोसँग यो कमेन्ट कार्डले देख्नु भएन भने राइटतिर स्वाइप गर्नु, सबैको देखिन्छ के। मैले पिक्चर पोस्ट पनि गरेको थिएँ है। यो मूत्रनली मुनि भयो होइन, युरेथ्रा भन्छु मैले, युरेथ्रा भन्ने शब्द प्रयोग गर्छु होला होइन। त्यसपछि ब्ल्याडर छ यहाँ, अनि माथि एउटा पाइप छ, यो युरेटर भन्छ, माथि किडनी हो है। हाम्रो रगत मुटु हुँदै रक्त सञ्चार हुन्छ शरीरभरि, अनि पछि गएर अल्टिमेटली फिल्टर हुनको लागि यो किडनीमा जान्छ होइन। दुवैतिर छ किडनी, यो देब्रे यो दाहिने होइन। अनि त्यो फिल्टर भएपछि अनि त्यहाँबाट तगिरेर आउने, थिग्रिएर आउने, यहाँ तर यो ब्ल्याडरमा जम्मा हुन्छ। यो ब्ल्याडर नहुँदो हो त जतिखेर पिसाब फेर्न गइरहनु पर्थ्यो है। दुई चार मिनट 5-6 मिनट पिसाब फेरिरहनु पर्थ्यो। तर यदि ब्ल्याडरमा अलिकति भरिन्छ, केही समय आधा अथवा माथि आउँछ र अनि अलिकति भरिएपछि त्यो सङ्केत दिमागमा जान्छ, दिमागले पिसाब फेर्न पठाउँछ है। खास त्यो प्रणालीको बारेमा कुरा गर्न खोजे होइन, मैले भन्दाखेरि भनिदिइहालेँ अहिले होइन। मुख्य कुरा आज इन्फेक्सनको कुरा हो। इन्फेक्सन जीवाणुहरू बाहिर हाम्रो शरीरमा जति भए पनि हुन्छ, किटाणुहरू, ब्याक्टेरिया भन्न खोजेको मैले होइन। जतिततै हुन्छ, खास गरी हाम्रो यो गुद्द्वार एरियामा बढी हुन्छ, किनकि हाम्रो पेटमा, आन्द्राहरूमा के अरे जर्म्सहरू, ब्याक्टेरियाहरू प्रशस्त हुन्छ र हुनु आवश्यक पनि छ, राम्रो खाले ब्याक्टेरियाहरू, जसले गर्दा यो डिकम्पोज गर्न, डाइजेस्ट गर्न काम गर्छ है। तर बाहिर पनि निस्किया हुन्छ नि, दिशा हुँदा बाहिर निस्किया हुन्छ। यो किटाणुहरू, जीवाणुहरू त हामीले नदेखिने, ब्याक्टेरियाहरू त एकदमै मसिनो हुन्छ। अनि त्यो आएर यो हाम्रो पिसाब नलीभित्र छिर्ने हो, ओके। बाहिरबाट उडेर आउने होइन। हाम्रै प्राय अरू केस पनि हुन्छ म भन्छु, प्राय हाम्रै शरीर भएको चाहिँ ब्याक्टेरियाहरू, अन्य भागमा भएको ब्याक्टेरियाहरू पिसाब नलीभित्र छिर्ने हो। अघि मैले देखाउँदा तपाईँले यो कमेन्ट कार्ड देख्नु भएको छ भने राइटतिर स्वाइप गर्नुहोस्, ओके। अब म सुरु गर्छु। यो समस्या बढी महिलामा बढी हुने चान्स हुन्छ। किन भन्दा यो युरेथ्रा भने मैले यो बाहिरदेखि भित्रसम्म, यो बाहिर पिसाब फेर्नेदेखि भित्र यो ब्ल्याडरसम्म डिस्टेन्स कम हुन्छ महिलाको। पुरुषको लामो हुन्छ नि, पुरुषको चाहिँ डिस्टेन्स, युरेथ्रा डिस्टेन्स लामो छ, ओके। मैले भनिरहनु जरुरी छैन होला त्यो होइन। त्यो कारणले पनि ब्याक्टेरियाहरू त एभ्री सेकेन्ड, एभ्री मिनट त्यो माथि जान मेहनत गरिरहेको हुन्छ कि होइन, माथि आउनु खोजिरहेको हुन्छ। तर हामीले पानी खाएपछि पिसाब फेर्दा त्यो ग्राभिटी कारणले त तल फ्लस गरिरहेको हुन्छ कि, ओके। यदि तपाईँको घरमा कमोड छ भने त्यो यदि फ्लस गर्नु भएन भने कस्तो स्थिति आउँछ? त्यो फ्लस गरिरहने, त्यो तल धकालिरहने हो कि है। त्यसरी नै जीवाणु, किटाणुहरू, ब्याक्टेरियाहरू माथि जान खोज्छ र पानीले, पिसाबले तल धकालिरहेको हुन्छ। त्यो दिनहुँ जतिखेर नै भइरहेको हुन्छ है। अनि त्यो डिस्टेन्स कम भएको हुनाले ब्ल्याडरमा छिरिहाल्छ क्या। ब्ल्याडरमा छिरेपछि यहाँ एकछिन अड्किने सम्भावना धेरै रहन्छ कि। हुन त पिसाबले बाहिर जान्छ पनि भने मैले, त्यो पनि हुन्छ, तर छिटो पनि माथि पुग्ने भयो। त्यो कारणले महिलामा धेरै चान्स छ। अर्को पोस्ट मेनोपोजल कारणले पो हो नि त, म पछि भन्छु। अर्को कारण पनि छ, एउटा हर्मोनको कारणले पनि छ होइन, त्यो पनि कुरा गर्छु। र डिस्टेन्सको कुरा गर्दै जाँदाखेरि महिलाको मैले तुलना गर्न थालेँ। महिलाको चाहिँ जुन मैले देखाउन खोजेको कतिको देखाउन सक्छु, दिस वे
ओके, यो गुद्वार हो पछाडिपट्टि है, यो पिसाब फेर्ने नली यता अगाडि है, यो युरेथ्रा हो। यो डिस्टेन्स यहाँबाट यता जीव के अरे यो ब्याक्टेरियाहरू यहाँ वरिपरि हुन्छ कि नेचुरल्ली हुन्छ है। दिशा राम्रोसँग सफा गरे पनि हुन्छ कि त्यो सम्भवै छैन। त्यस अलवेज ब्याक्टेरिया दिएर है, सधैँ हुन्छ त्यहाँ, थोरै धेरै मात्रै कुरा हो होइन। यो डिस्टेन्स एकदम कम छ यहाँ अगाडि जाने चान्स धेरै छ। त्यही भएर महिलाहरूले सरसफाइ गर्दाखेरि अगाडिदेखि पछाडि ब्याक स्ट्रोक गर्नुपर्छ। त्यो बारेमा पछि कुरा गर्छु है। अगाडिदेखि पछाडि गर्नुपर्छ, वाइप गर्नुपर्छ। यही कुरा पुरुषमा कम्पेयर गरौँ, यही कुरा म पुरुषमा कम्पेयर गर्छु होइन। यो पुरुषको मतलब यो पछाडिदेखि यो अगाडि आउने चान्स यहाँ छैन कि, यहाँ धेरै डिस्टेन्स ट्राभल गर्नुपर्छ कि है। त्यही भएर पुरुषलाई हुने चान्स यो कारणले पनि कम छ। र अर्को नली पनि त लामो छ, माथिसम्म आउन समय लाग्छ है। त्यो एउटा भने मैले। र लक्षणहरू कस्तो हुन्छ, यदि तपाईँलाई इन्फेक्सन भइसकेको छ पहिला भने त मैले भनिरहनु जरुर भएन। यदि तपाईँलाई अनुभव भएको छैन भने पिसाब फेरिरहन मन लाग्ने है, पिसाब फेर्दा पोल्ने, एकदमै पिसाब धेरै पटक पनि जाने र गएर आएको फेरि जान पनि मन लाग्ने। तर यो फेरि कसैको पटक पटक पिसाब फेर्न मन लाग्ने हुन्छ, एउटा छुट्टै रोगहरू हुन्छ, त्यो भन्न खोजेको होइन। यो केही समयको लागि 2-4 दिन, 4-5 दिन, 1 हप्ताको लागि मात्रै हो है। यो फेरि थोरै पिसाब फेरिराख्ने, अनि पिसाब पनि अलि स्मेल आउने, अलिकति फरक, अलिकति क्लाउडी भन्छौँ, अलिकति फरक कलरको है। रेगुलर चाहिँ अलिअलि पहेँलो भने कि अलिकति डार्क हुन्छ कसैको, अलिकति क्लाउडी भन्छौँ होइन, सेतो सेतो कि मिसी जस्तो पनि स्मेल भने मैले। दुखाइ हुन्छ अलि, तल्लो पेट भन्छौँ नेपालीमा, तल्लो पेट भन्दा पनि त्यो प्युबिक एरिया हो त्यो होइन, त्यो पेल्भिक एरिया हो त्यो। दुखाइ हुन्छ कसैको। यदि पिसाब अलि रातो छ है, अलिकति पिङ्किस कलर छ र अलिकति डार्क छ, कोकोला जस्तो कलर छ भने त्यो पक्कै भित्र ब्लिडिङ भयो, भित्र रगत आएको छ भन्ने बुझ्न सकिन्छ है, अनुमान गर्न सकिन्छ। प्राय यो ब्ल्याडरमा यसरी भित्र मैले ब्ल्याडर फेरि देखाउन चाहेँ। यो भित्रपट्टि ब्ल्याडरमा अलिक धेरै नै इन्फेक्सन भइसकेको छ भने, जिब्बाट हुर्केर त्यहाँ अलिकति भइसकेको छ भने रगत आउने सम्भावना पनि रहन्छ कसैको। ओके, र मैले यो भन्दै गर्दा मैले छुटाउनु हुँदैन बुढाबुढीलाई, प्राय 70 नआएकालाई है, उनीहरूलाई यही इन्फेक्सन भयो भने 70-80 नआएकालाई, 70 नआएकै भने मैले एकदम सेफ साइड बस्नको लागि। यदि युरिनेरी ट्र्याक्ट इन्फेक्सन, पिसाबमा यसरी इन्फेक्सन छ, सङ्क्रमण छ भने उनीहरू कन्फ्युज हुन्छन्। भन्न खोजेको कहाँ हो के हो बिर्सिने, के हिजोसम्म केही भएको थिएन, अस्तिसम्म केही थिएन, अहिले एकदमै हुन्छ नि ठाउँ पनि बिर्सिने, अथवा नाम त नबिर्सला तर अलिक कन्फ्युज हुने के, अलि उस्तै पऱ्यो भने यो कति गति हो, कति गति बिर्सिने, कति साल हो के हो भने यस्तो कुराहरू बिर्सिने, अलिकति अलिक डिफ्रेन्ट एक्ट गर्ने होइन, व्यवहारमा निकै परिवर्तन आउने, एजिटेटेड हुने, हल्का चाहिँ रिसाउने, आत्तिने, अलिक विभिन्न किसिमको चाहिँ कम्प्लेक्स बानी व्यवहार देखिन्छ। कसै चाहिँ बुढा पागल भयो क्या भन्नेसम्म भन्न भ्याउँछन् थाहा नपाएकाले क्या, घरकाले है। कसैको के समस्या, दिमागमा समस्या भयो क्या भन्ने पनि हुन्छ, तर त्यो चाहिँ यो इन्फेक्सनको कारणले हो। बुढाबुढीको वृद्धको कुरा गर्दैछु है मैले, त्यो एकदमै जान्न चाहन्छु। यदि तपाईँको घरमा 70 नआएका छन्, अझै 80 नआएका छन्, अझै बढी चान्स भयो इन्फेक्सन भयो भने त्यस्तो हुने चान्स रहन्छ। ओके, अब यो इन्फेक्सन बाहिर युरेथ्रामा बाहिरपट्टि मात्रै, यहीँ मात्रै बढी सङ्क्रमण बढी भयो भने त यहाँ भयो भने जीवाणु बढ्दै माथि हुन्छ नि, यो माथिसम्म पुग्छ, किडनीसम्म पुग्छ होइन। यदि मुनिसम्मै बढी छ होइन, मुनिमै मेजर हो भने पिसाब फेर्दाखेरि पोल्ने, र पिसाबमा अथवा पिसाब नगरेको बेलामा पनि हल्का डिस्चार्जहरू, अलिकति डिफ्रेन्ट कलरको अलिकति बाक्लो कुराहरू निस्कने हुने सम्भावना पनि रहन्छ है। त्यसपछि अलिकति माथि यो ब्ल्याडरतिरमा आएको बेलामा यो वरिपरि पेल्भिक, यो ब्ल्याडर अलिकति माथि एरिया भयो नि त, भएपछि यो कम्मर एरियामा अथवा कम्मरभन्दा मुनतिर अलिकति माथितिर दुख्ने पनि भयो है। यो तल्लो पेट भन्छौँ नेपालमा, जुन चाहिँ यो प्युबिक एरियाहरू, यो एरिया अलिक बढी दुख्ने भयो, किनकि ब्ल्याडर त यहीँ छ नि, अलिकति माथि एरियामा छ नि, ठ्याक्क कम्मरभन्दा ठ्याक्क मुनि छ नि है,
दुख्ने भयो, त्यो बेलामा पनि अब अलिक पिसाब फेर्न बढी मन लाग्ने, किनभने यो ब्ल्याडरमा भरिएर बस्ने हो नि त पिसाब माथिबाट आएर, अनि त्यही इन्फेक्सन भित्रपट्टि जीव यो ब्याक्टेरियाहरू हुर्किन थालेपछि इरिटेट हुन्छ कि यसलाई, अनि ब्याक्टेरिया स्पाजम यो अलिकति ब्ल्याडर अलि होल्ड गर्न सक्दैन, अलिकति चाँडो पिसाब फेराइदिन्छ कि, खुम्चिदिइहाल्छ है, खुम्चिदिइहाल्छ अनि चाँडो पिसाब फेर्ने हुन्छ, अनि रगत पनि आउनु चान्स हुन्छ यसमा चाहिँ यस्तो भएको बेलामा, किनकि जीव यहाँ चाहिँ ब्याक्टेरियल बढी इन्फेक्सन भयो भने। ओके, यो कहाँनिर कतिसम्म माथि इन्फेक्सन भएको छ भनेको अनुमान मात्रै गर्ने कुरा भयो यो चाहिँ है। र अझै माथि यो बढेर यो त अझै माथि आउनु भनेको धेरै दिन भएको हो नि त है, धेरै दिन भइसकेछ यो भएको भन्ने कुरा हो नि त। यहाँ माथिसम्म किडनीसम्म आयो भने त है एक्युट पाइलोनेफ्राइटिस भन्छौँ यो मेडिकल भाषामा, माथि यो यो के अरे किडनी एरियामा आयो भने यस्तो बेलामा ल हेर्नु किडनी कहाँ छ त्यो अनुमान गर्नु, किन हुन्छ यहाँ माथि देखाएको छ होइन, यो कम्मर एरियामा होइन, माथि छ नि पछाडि भने किडनी अलिकति हल्का, अनि पछाडि दुख्ने है, कोखा दुख्ने पनि हुने भयो क्या, उस्तो भए ज्वरो आउने, ज्वरो पनि यहाँमा चाहिँ ज्वरो आइसकेको हुन्छ धेरैको है, अलिक धेरै नै आइसकेको हुन्छ, 101 102 कटिसकेको हुन्छ, अनि थरथर काम जस्तो सेकिङ एन्ड चिल्स हुन्छ एकदमै। यस्तो बेलामा त बिरामी भनेको जुन चाहिँ नि अब त्यो लखरक एकदमै एनर्जी लेस भयो जस्तो खाटामै पल्टिनु पर्ने खालको फत्र फत्र बनाउनेसम्म हुन्छ कि यहाँ माथि आइसकेपछि त्यो सिरियसै केस हो है। त्यही युरिनरी हुन त युरिनरी ट्र्याक्ट इन्फेक्सन हो, तर यहाँ माथिसम्म आयो भनेको धेरै दिन पनि भयो, शरीरमा धेरै असर पनि गरिसक्यो भने बुझ्नु पऱ्यो है। उस्तै पऱ्यो भने बान्ता हुने समेत वकवक्ती लाग्ने समेत भइसक्यो भनेको अलिकति इन स्टेज अलिक लेटेस्ट स्टेज भइसक्यो भन्ने बुझ्नुपर्छ। ओके, कारणहरू यस्तो सबै हुने कारणहरू के होला भने मैले सुरुमा भने ब्याक्टेरिया है, विभिन्न किसिमका ब्याक्टेरिया हुन्छ, हुन त के अरे फङ्गल इन्फेक्सन पनि हुन सक्ने सम्भावना रहन्छ, तर प्राय ब्याक्टेरिया त्यो पनि इकोलाई भन्छौँ, जुन चाहिँ फिकल जुन चाहिँ के अरे गुद्वारबाट गएको हाम्रो आन्द्राबाटै हाम्रो पेटमा भएको ब्याक्टेरिया यो पिसाब नलीभित्र गएको है, मुख्य त्यही हाम्रो एकतिरको कुरा अर्कोतिर गएको। यो आन्द्रामा चाहिँ किटाणुहरू हुँदा हाम्रो शरीरलाई केही फरक पर्दैन कि, ब्लक गरिरहेको हुन्छ, चाहिन्छ आवश्यक हुन्छ ठाउँ त बस्ने ठाउँ त्यो हो, जब अन्त पुग्छ अनि समस्या हो है। र यो ग्रोइन अघि नै मैले भने प्राइभेट एरियाहरूमा ग्रोइनहरूमा हुन्छ रहन्छ, अन्डरवेयरमा हुन्छ, त्यही भएर दिनदिन अन्डरवेयर फेर्नुपर्छ, यसो पनि कुरा गर्छु मैले पछि गएर, सरसफाइ गर्नुपर्छ। र विवाहितहरू सेक्सुअल एक्टिभिटी राख्नेहरूको चाहिँ हुन्छ महिलामा धेरै हुन्छ भने पुरुषको कारणले पनि हुनसक्छ, यदि पुरुष फोहोरी भयो भने है, नुहाउँदैनन् भने सरसफाइ गर्दैन भने महिलामा पनि पुरुषको कारणले सर्ने सम्भावना रहन्छ, पुरुषको कारणले पनि ओके चान्सेस छ त्यहाँ। ओके, र अर्को कसैको इम्युन सिस्टम लो छ भने खालि रोग लागिरहने हुन्छ, त्यो बेलामा युरिनरी ट्र्याक्ट इन्फेक्सन त झन् धेरै हुन्छ, उसको रोगसँग लड्ने जुन जीव किटाणु ब्याक्टेरियाहरू शरीरमा भइरहेको हुन्छ त्यससँग लड्ने क्षमता शरीरसँगै हुन्छ कि, यदि तपाईँको अलिक कम हुन्छ भने त्यसो लड्ने क्षमता अलिक चाँडो चाहिँ त्यस्तो इन्फेक्सन हुने भयो। ओके, पानी कम खानेलाई पनि समस्या हुन्छ, किनकि पानीको कारणले फ्लस भएर त झर्ने हो क्या यो ब्याक्टेरिया त माथि आउन खोज्यो, मेहनत गरे गर्छ, माथि आउन खोजिरहेकै हुन्छ है, यो ब्ल्याडर हुँदै बाँध्नु खोज्छ, तर पानी धेरै पिएपछि पिसाब फेरिन्छ अनि फ्लस भएर जान्छ कि। थाहा छ अब नेपालतिर खास गरी काठमाडौँ एरियामा ठुलो सहरमा, काठमाडौँ पनि भन्न परेन, जहाँ पायो वहीँ पिसाब फेर्ने ठाउँ हुँदैन, त्यही भएर मान्छेहरूले पानी कम पिउने, अलि होल्ड गर्ने त्यस्तो चान्स रहन्छ है। कति पिसाब आयो जस्तो महसुस हुन्छ, म पनि नेपालमा गएँ नि खास गरी काठमाडौँमा भएको बेलामा, यहीँ दिनमा 10-12 पटक युएसमा जाँदाखेरि के ठुलो हुँदैन, जहाँ पनि हुन्छ सुविधाहरू। अब त्यही काठमाडौँमा हुँदाखेरि चाहिँ 4-5 जाँदा पनि झट्टै पाइँदैन ठाउँहरू, अनि आफूलाई कतिपटक पिसाब आएको मलाई समस्या छ कि जस्तो हुन्छ, तर हिसाब गर्दाखेरि दिनको 8-10 पटक रेगुलर राम्रोसँग पानी खानलाई 10-12 पटकसम्म नर्मल हो है, रेगुलरली पानी खानलाई। त पानी नखाने कम खानलाई एकदम डिहाइड्रेट हुन त्यो नराम्रो हो, त्यो पनि अब हिसाब गर्नुपर्छ कति पानी खायो कति गर्यो भनेर। त्यही भएर पिसाब होल्ड गरेर राख्न पनि हुँदैन, किनकि एक दुईवटा नभनौँ, अब केही किटाणुहरू माथि गएको बेलामा यहीँ बसिरहेको पिसाब थिग्रिएर बस्यो भने त उनीहरू हुर्किने मौका पाए, माथि जाने माउने मौका पाए कि। ओके, त्यो एकदमै ध्यान दिनुपर्छ, खास गरी फ्रिक्वेन्टली यस्तो इन्फेक्सन हुनेलाई। ओके,
र अर्को मैले अहिलेसम्म ब्याक्टेरिया मैले त्यो जोड दिइरहेको छु, किनकि ब्याक्टेरियाको कारणले धेरै हुन्छ, खास गरी इकोलाई भने मैले फङ्गल इन्फेक्सनको कारणले पनि हुन्छ। ओके, र फङ्गल इन्फेक्सन हुनुको कारण अर्को पनि के छ भन्दाखेरि फ्रिक्वेन्टली इन्फेक्सन हुने अनि एन्टिबायोटिक खाइराख्ने। एन्टिबायोटिक खाँदाखेरि के हुन्छ भन्दाखेरि त्यो एउटा केही कोषहरू मार्ने, जस्तै ब्याक्टेरिया मार्ने हो नि त, अनि ब्याक्टेरियाहरू पुरै मारिदिएपछि त्यो फङ्गस हुर्किने चान्सेस बढिरहन्छ क्या है। त्यो एउटा सन्तुलन हुनुपर्छ शरीरमा, त्यो एउटा एकतर्फलाई मारेपछि अर्को हुर्किने चान्स बढिरहन्छ, एउटा लजिक त्यो पनि हो। ओके, त्यो जताभावी एन्टिबायोटिक खान हुँदैन डक्टरले प्रिस्क्राइब नगरिकन भन्न खोजेको। ओके, अब म रिस्क फ्याक्टर कुरा गर्छु। रिस्क फ्याक्टर भनेको कसलाई के कारणले हुने बढी चान्स हुन्छ, मैले त अहिलेसम्म कभर गरिसकेँ। महिलालाई बढी हुने चान्स भने त्यो युरेथ्राको सर्ट युरेथ्रा कारणले, र अर्को चाहिँ गुदद्वार र जुन पिसाब नली नजिक छ यो डिस्टेन्स नजिक भएको कारणले पनि त्यस्तो हुन्छ भने। र अर्को मेनोपज भने, पोस्ट मेनोपज भने सुन्नुभएको छ कि छैन, यो महिनावारी रोकिन्छ नि महिलाको 45 काटेपछि, 50 अराउन्ड 50 उमेरमा, त्यसपछि शरीरमा एस्ट्रोजनको हर्मोनको लेभल कम हुन्छ, नेचुरल्ली कम हुँदै जान्छ। ओके, अनि एस्ट्रोजन हर्मोनले के गर्छ भन्दाखेरि खास गरी धेरै काम गर्छ, धेरै कुरा हुन्छ, हड्डी बलिबलमदेखि लिएर शरीर मसल स्ट्रेन्थदेखि दुनियाँ कुरा हुन्छ है। इस्ट्रोजनले अरू इस्ट्रोजन हर्मोन अरू हर्मोनमा बदलिएर अथवा अरू फर्ममा बदलिएर, त्योभन्दा पनि यो युटिआईको युरिनरी ट्र्याक्ट इन्फेक्सनको कुरा गर्दाखेरि जुन यो भित्रपट्टि महिलाको जुन भने जोड दिएछु मैले है, भित्रको जुन स्ट्रक्चर छ नि यो पिसाब नलीको र अथवा भेजाइनल एरियामा पनि दुइटैतिर हो वास्तवमा। यो भित्रको लेयरहरू हुन्छ, प्रोटेक्टिभ लेयरहरू हुन्छ, यो एकनासको रहँदैन, पातलिँदै जान्छ है, स्मुथ रहँदैन है। त्यसै भएर सेक्सुअल एक्टिभिटी राख्न पनि गाह्रो हुने, दुख्ने र पिसाब सम्बन्धी निकै समस्याहरू आउने दुनियाँ हुन्छ। महिलालाई 40 कटेपछि 45-50 पेज झन् बढी हुन्छ र इन्फेक्सन हुने चान्स बढिरहन्छ। किन भन्दाखेरि यो राम्रोसँग स्मुथ सर्फेस नभइदिएपछि किटाणुहरू माथि, ब्याक्टेरिया माथि गयो अनि त्यो अड्किदिने, उनीहरूलाई हुर्किने ठाउँ पायो क्या, खाल्टाखुल्टी भयो जस्तो हुन्छ नि, पानी भयो खाल्टाखुल्टी भयो नि, केही मस्किटो धेरै, त्यो लामखुट्टे धेरै हुन्छ भन्ने सुन्नुभएको छ नि, त्यो त होइन, यहाँ कम्पेयर मात्रै गर्न खोजेको। त्यस्तो स्मुथ छैन, माथि फ्लस पानी खाँदा पनि राम्रोसँग फ्लस नहुने कि उनीहरू अड्किने ठाउँ धेरै रहन्छ क्या चान्सेस। र अनि त्यो यो फाइट गर्ने एउटा लेयर हुन्छ जुन चाहिँ यो ब्ल्याडरमा इफेक्ट नगर्ने, ब्ल्याडरको पनि धेरै लामो कोष, ठुलो कोषहरू हुन्छ, अथवा युरेथ्राको पनि यो जुन भित्रको स्ट्रक्चरै चेन्ज भइदिएपछि त्यो डिफेन्स मेकानिजम पनि कम हुँदै जान्छ महिलाको है। र त्यस्तो बेलामा पटक युरिनरी ट्र्याक्ट इन्फेक्सन हुने, पिसाबमा सङ्क्रमण हुने, अथवा पिसाब सम्बन्धी समस्या अथवा भजाइनामा सम्बन्धित समस्या, जुनसुकै समस्या होस्, मैले यसको बारेमा सेक्सुअलिटीको बारे यो हुन्छ नि महिला र पुरुषको दुवैको बारेमा लेखेर पोस्ट गरेको छु। त्यो पढ्नु भने तपाईँलाई अलिकति बढी जानकारी हुन्छ होला। मेरो पेजको पहिलो पोस्टमा लिङ्क दिएको छु, त्यो पढ्नु होला, मैले डिटेल जान छैन अहिले होइन। र एस्ट्रोजन हर्मोन लिनुपर्ने हुन्छ, पिल भन्दा पनि त्यो लगाउने ओइन्टमेन्ट, त्यो लगाउने अथवा प्याच भन्दा ओइन्टमेन्ट लगाउने चाहिँ गर्नुपर्ने हुनसक्छ, गाइनोकोलोजिस्टसँग भेट्नुपर्ने हुन्छ है। त्यहाँभन्दा बढी भन्न छैन, मैले पोस्ट मेनोपजको कुरा गरेको थिएँ है। अलराइट, र अर्को त्यो अघि त मेनोपज त फिमेललाई मात्रै हो, मेललाई त होइन। र ब्लकेज हुने कारण भन्छु, ब्लकेज किन भन्न खोजेँ भन्दाखेरि यो पिसाब सुई त तल ओर्लिएन भने, पिसाब एकछिन अड्कियो भने ब्याक्टेरिया हुर्किने चान्स बढिरह्यो, त्यो लजिक बुझ्नुभयो होइन। र पिसाब तलतिर स्ट्रेट नजाने कारण के हुनसक्छ भन्दा किडनी स्टोन भयो भने, कसैको किडनी स्टोनहरू यहाँ छ भने त यहाँ भित्रको कुरा स्ट्रक्चर मैले देखाइन, यहीँ किडनी स्टोन माथि नै अड्केको छ, अथवा मसिनोहरू झरेको किडनी स्टोन ओर्लिरहने, हामीले थाहा नपाइकन ओर्लिरहने पनि हुन्छ कि, त्यो ओर्लिँदाखेरि बिचमा रोकिने होइन केही समय, त्यसले गर्दा एकछिन पनि ब्याक फ्लो भइदियो कि है। किडनी स्टोनले अलिकति ब्याक फ्लो हुने बित्तिकै केही घन्टा पनि ब्याक फ्लो भइदियो भने, केही घन्टा पनि पिसाब अलिकति थिग्रिदियो भने अनि ब्याक्टेरिया हुर्किने चान्स रह्यो नि। त्यही भएर कसैलाई पटक पुरुषलाई पनि महिलालाई पनि चान्स भयो, युरिनरी ट्र्याक्ट इन्फेक्सन छ, पिसाबमा समस्या भइरहेको छ भने किडनी स्टोनको कारणले हुनसक्छ। ओके, त्यही भएर सिटी स्क्यान गरिदेखि अनि त अहिले म पछि भन्छु, अल्ट्रासाउन्ड दुनियाँ कुराहरू गर्न पर्ने स्थिति हुनसक्छ। ओके, र पुरुषको लागि
महिलामा होइन, यो पुरुषको लागि प्रोस्टेट मैले पिक्चर राखेको छु जस्तो लाग्छ है। एउटा प्रोस्टेट हुन्छ, यो पिसाब नली भयो यहाँ, अनि गएपछि यहाँ प्रोस्टेट हुन्छ। यो सुन्नियो भने सोइलिङ मात्रै भयो नि, अथवा कोषहरू बढेर यो बिचबिचै यो जान्छ नि, यो के अरे पिसाब थैली यो है, यहाँ कतिको देखाउन सक्छु मैले, यो पिसाब थैली हो, यो आधा काटेको देखाएको छ, यहाँबाट सट्ट यहाँ हुँदै गएको छ, बिच हुँदै जान्छ, यो प्रोस्टेट हो क्या यो टक्क यो है। यहाँको कोष बढ्यो अथवा सुन्नियो अथवा केही कारण भयो भने यो च्याप्पिन्छ कि हल्का, यो स्मुथ हुँदैन क्या यो पाइप छ नि, यो पाइप चाहिँ बाङ्गोटिङ्गो जस्तो अथवा स्मुथ सरलको ओर्लिँदैन पिसाब। त्यसो भएपछि अलिकति भए पनि अड्किने भयो सम्भावना रह्यो है। प्रोस्टेटको बारेमा बेनाइन प्रोस्टेटिक हाइपरप्लाइजिया भन्छ मेडिकल टर्ममा, त्यसको बारेमा छुट्टै पोस्ट गरेर मैले भिडियो पोस्ट गरेको छु, त्यो हेर्न सक्नुहुन्छ। अलिक ब्रिफली मात्रै भने, पिसाब ब्याकअप भइदियो भने, केही घन्टालाई मात्रै ब्याकअप भइदियो भने कसैको पिसाब फेर्नै गाह्रो हुन्छ समस्या भएकोलाई है, अथवा समयमा हुँदैन, गयो पिसाब फेर्न गयो, आउला जस्तो भएर गयो, आउने है केही त्यो कहीँ फेरि नआउने हुन्छ। ओके, उनीहरूलाई पनि इन्फेक्सन हुने चान्स भयो, किनकि किटाणु के अरे हुर्किने भयो नि, ब्याक्टेरिया हुर्किने भयो। ओके, र त्यो बाहेक अब भर्खरै केही समय अगाडि यदि पिसाब नली सम्बन्धी चाहिँ गएर केही प्रोसिजरहरू, केही अपरेसन सानोतिनो केही गरेको छ भने पनि चान्स रहने भयो है। र अर्को कारण मैले यहाँ आज मेन्सन पिक्चर राखेको छैन, पिक्चर राखेको छु साँच्चै, त्यो बबल बाथ भन्छौँ, नेपालतिर त गइने चलन छैन होला, अब अलिकति फ्यान्सी नयाँ घरहरूमा बनाएको छन् होला, ठुलो बाथटबहरू बनाउने चलन पनि भयो होला, म हुँदाखेरि थिएन। ओके, बाहिरतिर हुन्छ, यदि बाहिरबाट युएस, क्यानाडा, अस्ट्रेलिया, इङ्ल्यान्ड, न्युजिल्यान्डबाट नि हेरेको देखेको छु, इजरायलबाट पनि हेर्नुहुन्छ मलाई थाहा छ। यदि त्यहाँ तपाईँको ठुलो बाथटबमा चाहिँ बकाइदा कसैलाई दिनभरि काम गरेर टायर्ड हुन्छ, खास गरी फिमेल है, मेलको कुरा गरेन, मेलले त्यस्तो ठुलो बाथ लिँदैनन्, सावर मात्रै लिन्छन्। सावर भनेको माथि धारामा पानीमा सरेर नहुने, फिमेलले गर्छन् प्रायः। टक्क ठुलो बाथटब मुभीहरूमा देख्नुभयो होला नि, पुरा फुलहरू राखेर, म्युजिक बजाएर, चाहिँ नि कुनै अरोमा राखेर हुन्छ नि, क्यान्डल बालेर, त्यो पिक्चर मैले सानो बच्चीको पिक्चर राखेको छु, तपाईँले बुझ्नुहुन्छ। यसरी बबल बाथ हुन्छ, त्यो त्यस्तै सोप त नभनौँ, अब छुट्टै नाम होला त्यसको, मैले गरेको थिएँ, त्यो मलाई थाहा भएन एक्चुअली के राख्छन् मैले त्यहाँ, त्यो स्याम्पू जस्तै खाले कन्टेन्ट भयो, त्यो राखेर आनन्द रिल्याक्सिङ पनि हुन्छ। तर त्यसो गर्दा के हुन्छ नि, महिलामा त्यो बबल बाथ गऱ्यो भने आफ्नै शरीरको त्यो फोहोरो हो नि त यहाँ है, अथवा यो पनि फोहोरो, त्यो फोहोरो पस्न सक्छ कि युरिनरी ट्र्याक्टमा। बबल बाथ लिने, धेरै बबल बाथ लिनेको चाहिँ युरिनरी ट्र्याक्ट इन्फेक्सन बढी हुने चान्स रहन्छ, त्यही भएर महिलाले यो गर्नु हुँदैन है। कहिले काहीँ अब धेरै, अब एक सालमा एकपल्ट भने ठिक छ होइन, सबै क्लिन छ भने, अब अन्त नुहाएर गएको छ भने, होइन भने यसरी लामो समय बस्नु हुँदैन है। बच्चीलाई झन्, फिमेलले बच्चीलाई झन् गर्नै हुँदैन यस्तो कुरा महिलालाई है। एउटा मैले त भनिदिइहालेँ। र अब यस्तो युरिनरी ट्र्याक्ट इन्फेक्सन यो समस्या बढ्दै गयो भने के अरे किडनीमा माथि गएर किडनीमा इन्फेक्सन हुन्छ, मैले अघि भने होइन। त्यो मात्र नभएर त्यो इन्फेक्सन माथि बढ्दै गएर ब्याक्टेरिया हुर्किँदै गएर शरीरको अन्य भागमा नि पुग्ने, रगत सिस्टममा पुगेर शरीरभरि पुगेर जाने समेत सम्भावना रहन्छ कि समयमा हस्पिटल पुगेन, समयमा ठाउँमा पुगेन भने, उपचार राम्रोसँग भयो भने ज्यान जाने सम्भावना रहन्छ। ओके, सबैको जान्छ भन्न खोजेको होइन, त्यो चान्स चाहिँ छ है। र यदि प्रेग्नेन्ट महिलालाई हो भने त, गर्भवती हो भने बच्चा चाहिँ चाँडै प्रिमेच्योर हुन्छ नि, लेबर हुने, अनि बच्चा जन्मिए पनि अब त्यसपछि लो वेट जन्मिने, दुनियाँ समस्या हुनसक्छ किनकि शरीरभरि इन्फेक्सन गएपछि। ओके, अब रोक्ने कारण कुरा गर्छु। हुन त अहिलेसम्म मैले भनेकोबाट तपाईँले बुझिसक्नु भयो होला के कारणले गर्दाखेरि यसलाई रोक्ने चान्स रहन्छ भनेर। एउटा, पानी धेरै पिउने, त्यसले फ्लस गर्छ, डाइल्युट पनि गर्छ। भन्नाले पानी, त्यो ब्ल्याडरमा कम पिसाब छ भने, किटाणु ब्याक्टेरिया धेरै छ भने छिटो अट्याक गर्ने भयो। त्यही कुरा धेरै पानी अलिक डाइल्युट गरिदिनु भयो, डाइल्युटलाई नेपालीमा के भन्छ थाहा भएन है मलाई, बिर्सियो मैले। अलिक फ्लस पनि गर्ने भयो, डाइल्युट पनि गरिदिनु भयो। ओके, त्यहाँ धेरै भन्न चाहिएन। र अर्को, क्रैनबेरी जुस भन्ने नेपालमा त पनि पाइन्छ होला आजकल होइन, तर एकदमै कस्तो फर्ममा पाइन्छ, अलिक प्योर क्रैनबेरी जुस राम्रो हुन्छ भन्ने मानिन्छ। क्रैनबेरी भनेको यस्तो हुन्छ, अब नेपालमा के भन्छ मलाई थाहा छैन, यो अलिकति फोटोसपै जस्तो अलिकति बढी ब्राइट छ है, तर यो चाहिँ हुन्छ यस्तो है,
अलिकति ओभल ओभल लाम्चो लाम्चो पनि हुन्छ है। सिङ्गे फल खान सके त हो, नभए जुस यसको ड्राई पनि खाँदा हुन्छ, ड्राई पनि पाउँछ है। यो चाहिँ फ्रिक्वेन्ट युरिनरी ट्र्याक्ट इन्फेक्सन हुने अथवा बुढाबुढीहरूलाई यहाँ चाहिँ युएसमा 40-50 पुगेकाहरू बुढाबुढीहरूले खाइरहेको हुन्छन्, यिनीहरूले त प्रिभेन्ट गर्नलाई भनेर जसले खाएन जुस पनि आउँछ 100% जुस। मैले यो कम्पनीको मलाई कम्पनीले पठाइदिरहेको छैन, मैले प्रचार गर्न जरुरी भएन। जुन बुहारी नै हुन्छ है क्रेनबेरी जुस। क्याप्सुलमा पनि पाउँछ है, आजकल क्याप्सुलमा पनि पाउँछ यसरी। यो क्रेनबेरी जुन चाहिँ बेरिज भएको त्यसलाई नै टुक्राएर बनाएको क्याप्सुल हो, यसरी पाउँछ। यसले अब 100% रोक्छ भन्ने छैन, केही सहयोग गर्छ। यसले कसरी सहयोग गर्छ भन्दा त्यो एसिडिक इन्भाइरोमेन्ट बनाउँछ कि पिसाबलाई, जसले गर्दा ब्याक्टेरिया माथि गइसके पनि छिटो हुर्किन पाउँदैन, अलिकति स्लो गरिदिन्छ, एसिडिक इन्भाइरोमेन्ट बनाइन्छ है। र मुख्य अब फिमेललाई म भन्छु, यो महिलाको लागि अघि पनि मैले मेन्सन गरेँ, वाइप गर्दाखेरि सरसफाइ गर्दाखेरि पिक्चर देखाउनु पर्ने हुन्छ बुझाउनको लागि। फ्रन्ट टु ब्याक, यु गट टु मेमोराइज द्याट, फ्रन्ट टु ब्याक है, अगाडिदेखि पछाडिपट्टि। वाइप्सहरू किन्ने सफा गरे पनि अगाडिदेखि पछाडि है, एकदमै ध्यान दिनुहोस्। त्यही पछाडि त्यही हात अगाडि ल्याउने होइन, अथवा त्यही वाइप्स अगाडि ल्याउने होइन, यु गट टु डु इट ओके। र त्यो चाहिँ पिसाब प्रत्येकपल्ट पिसाब फेर्दा अथवा प्रत्येकपल्ट दिशा गएपछि यु अलवेज ह्याभ टु डु इट। र अर्को सेक्सुअल एक्टिभिटी पछि महिलाले यु अलवेज ह्याभ टु युरिनेट, पिसाब फेर्नुपर्छ, अलवेज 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 ओके। र पानी पिएर यु गट टु ड्रिङ्क वाटर होइन, अनि यु गट टु गो टु बाथरुम अलवेज ओके। र क्लिन गर्नुपर्छ, यु गट टु बी केयरफुल, यु गट टु डु द्याट। र अन्डरवेयरहरू मेललाई पनि फिमेललाई पनि दुइटैलाई कटनको अन्डरवेयर 100% कटन सकेसम्म पाइयो भने त्यसमा चाहिँ मोइस्चर हुर्किन दिँदैन, ब्रिदेबल पनि भन्छ होइन, ब्याक्टेरिया हुर्किन अलि सक्दैन कि त्यो पानी पनि सट्ट सोच्दिने, त्यो ब्याक्टेरियालाई गाह्रो हुन्छ हुर्किन इन कम्पेरिजन टु अरू अन्डरवेयरको तुलनामा है। सकेसम्म 100% कटन भएको राम्रो ओके। र दिनदिनै नुहाउनु पर्यो है, सकेसम्म दिनदिनै नुहाउनु पर्यो। कपाल नुहाउनु त महिलाहरूलाई गाह्रै हुन्छ दिनदिन नुहाउन, तर एटलिस्ट शरीर होइन, खास गरी अब गर्मी समयमा अथवा जाडोमा पनि नुहाउनुपर्छ। बबल बाथ लिनुहुन्न अघि मैले भनिसकेँ होइन। र यस्तो बेलामा यो खास गरी युरिनरी ट्र्याक्ट इन्फेक्सन भइरहेको बेलामा कोकहरू यस्तो नखाने, कफी नखाने इरिटेट गर्छ कि अलिकति समस्या ल्याउन सक्छ, त्यसै कारणले युटिआई हुन्छ भन्न खोजेको होइन। जुसहरू पनि ओरेन्ज जुस अनि सिट्रस फ्रुटहरू पनि अलिकति इरिटेट गर्छ, त्यो ब्ल्याडरलाई इरिटेट गरिदिन्छ ओके। तर क्रेनबेरी भने हुन्छ, क्रेनबेरीले चाहिँ इरिटेट गर्दैन, अघि मैले देखाएको जुस त्यो ओके। अब तपाईँ इन्फेक्सन भएपछि डक्टरकोमा गयो भने तपाईँले भनेको लक्षणहरू आधारमा पनि अनुमान गर्न सकिन्छ। होइन भने राम्रो त युरिन टेस्ट गर्ने, युरिनालिसिस भन्छ, टेस्ट गर्ने अथवा कल्चर गर्ने है, कुन चाहिँ कस्तो खाले ब्याक्टेरिया हो र कुन एन्टिबायोटिक खायो भने चट्ट काम गर्छ भन्ने पनि पत्ता लाग्छ कि अनुमानको भरमा सधैँ औषध। खास गरी पटक पटक भइरहनलाई के हुन्छ नि, तपाईँको शरीर तपाईँको त्यो ब्याक्टेरियाले त्यो रेगुलर दिने एन्टिबायोटिक सँग चाहिँ रेजिस्टेन्ट बिल्डअप गरेको हुन्छ, मिनिङ त्यो एन्टिबायोटिकले काम नगर्ने हुनसक्छ कि पटक पटक भएकोलाई। त्यही भएर त्यो कल्चर गरेर, पिसाब कल्चर गरेर गर्नुपर्ने हुन्छ। र महत्त्वपूर्ण छ एउटा कुरा, कहिले पनि पिसाब चेक गर्दाखेरि खास गरी इन्फेक्सन हो कि होइन भनेर पत्ता लगाउने बेलामा पिसाब मात्रै, जस्तै त खास ल्याब टेक्निसियनले भन्नुपर्ने कुरा हो यो होइन। ल जब पिसाब फेर लिएर, म पनि सानो हुँदाखेरि मलाई याद छ चाहिँ ल पिसाब लिएर आऊ मात्रै भनेर पठायो, तर सबै इन्फर्मेसन दिएन मलाई त्यो बेलामा है। मलाई याद छ के भन्नुपर्छ हुन त आजकल भन्छ भने थाहा छ, खास गरी ल्याब जसले पठाउँछ उनले भन्नुपर्छ पहिला, खास गरी मेलले पनि वाइप गर्नुपर्छ त्यो एरिया है, के अरे एरिया वाइप गर्नुपर्छ, पहिला क्लिन बनाउनुपर्छ। त्यसपछि अनि पिसाब फेर्ने, अनि मिड स्ट्रिम पिसाब फेरिरहेको बेलामा एकछिन पहिलो 1-2 धारा गएपछि बिचको चाहिँ कलेक्ट गर्ने हो। होइन भने तपाईँको स्टार्टिङमै गएर झ्यापै कलेक्ट गर्नुभयो भने जहिले पनि पोजिटिभ देखाइदिन्छ, भने चान्सेस बढी हुन्छ। किनकि पिसाब नलीमा कीटाणुहरू ब्याक्टेरिया त अलवेज हुन्छ कि त्यहाँ, त्यो त हाम्रो शरीरमै भइरहने कुरा हो कि है। अनि त्यो लगाएर टेस्ट गरेपछि त्यहाँ त हुन्छ त पोजिटिभ हुन्छ ओके, धेरै चान्स हुन्छ पोजिटिभ हुने, फल्स पोजिटिभ भइदियो कि।
खास हामीले खोजेको टेस्ट गर्न खोजेको भित्र छ कि कीटाणु के अरे ब्याक्टेरिया भित्र पस्यो कि पसेन माथि सक्छ छैन भनेर खोजेको बाहिरको टेस्ट भइदिन सक्छ त फल्स त्यो अब पोजिटिभ त पोजिटिभ तर बाहिर भएको भयो त्यही भएर अलवेज वाइप फर्स्ट वाइप गर्ने वाइप चाहिँ दिन्छन् यहाँ चाहिँ है माग्यो भने दिन्छन् पनि अनि ड्राई गरेर अनि पिसाब फेरेपछि अनि मिड स्ट्रेम पिसाब अलिकति गएपछि अनि बिचको चाहिँ अलिकति कलेक्ट गर्ने हो धेरै पनि चाहिँदैन ओके एकदमै ध्यान दिनु जरुरी छ यदि चाहिँ तपाईँले टेस्ट गर्नु भएन भने चाहिँ भित्र गएको छ नि त्यत्तिकै एन्टिबायोटिक खाने हुन्छ किनकि रिजल्ट त पोजिटिभ आएको हुन्छ नि त त्यो एकदमै ध्यान जरुरी छ है कल्चर गर्नुपर्छ भने कल्चर भनेको के हो भने त्यही सुरुमा पिसाब टेस्ट गर्ने बित्तिकै सुरुमा केही सङ्केतहरू हुन्छ कि पिसाब नलीमा भित्रपट्टि पिसाब नली अथवा ब्ल्याडरमा भित्र ब्याक्टेरिया भएपछि केही हुने प्रक्रियाहरू हुन्छ कि त्यो प्रक्रियाको सङ्केत चाहिँ उतिखेरै पाइन्छ है इमिडिएट टेस्ट गर्न मिल्छ तर अब कस्तो खाले ब्याक्टेरिया हो कस्तो अथवा फङ्गस हो छ कि कस्तो एन्टिबायोटिकले काम गर्छ भन्ने त्यस्ता टेस्टहरू अलि समय लाग्छ अराउन्ड 2 दिन लाग्छ है अब कस्तो खाले टेस्ट गर्छौँ अब अर्डर गर्छ तपाईँको डक्टरले त्यो अनुसार भयो अब त्यस्तै हाम्रो नेपालमा के चलन छ भने डक्टरकोमा गयो अनि उनीहरूले झ्याप्पै एउटा औषधि प्रिस्क्राइब गरेपछि अनि चट्ट सन्चो भयो भने एकदमै राम्रो डक्टर मानिन्छ क्या नेपालमा राम्रोसँग टेस्ट गरेर पुरै गरेर गऱ्यो भने झ्याउ मान्ने चलन छ नेपालमा है यो धेरै पैसा खर्च गराइदियो भन्ने छ च्याप्टर चाहिँ अनुमानको भरमा औषधि दियो भने चट्ट भइदियो भने राम्रो डक्टर मानिन्छ त्यो खास राम्रो होइन है अनुमानको भरमा 80-90% मिल्ला तर 10% बिग्रियो भने कहिलेकाहीँ त्यसैले एकदमै खराब गर्न सक्छ है हुन त पिसाब युरिनरी ट्र्याक इन्फेक्सन मात्रै ठुलो समस्या नहोला अरू समस्या हो भने अरू शरीरको अरू समस्या हो भने त्यो 5-10% चान्सले चाहिँ धेरै खतरा ल्याउन धेरै चाहिँ समस्या ल्याउन सक्छ मैले भनेको बेला मैले भनिदिइहालेँ है र एन्टिबायोटिक खाँदा नि भएको छैन यसो गर्दा नि भएको छैन पटक पटक भएको छ भने कहिलेकाहीँ के हुन चान्स रहन्छ भन्दा भित्रपट्टि त्यो ब्ल्याडरमा अथवा युरेथ्रा भने त्यो पिसाब नलीमा अथवा युरेटर अझै माथिमा कतै चाहिँ भित्र स्ट्रक्चरमा केही परिवर्तन आएको छ कि केही मासुहरू पलाएको छ कि ट्युमरहरू छ कि अल्सर छ कि के भनेर हेर्नुपर्ने हुन्छ कि कहिलेकाहीँ भित्रपट्टि यदि यसरी हुन्छ यसरी जान्छ स्कुल भित्र बकाइदा टिभीमा यस्तै स्क्रिनमा जाले हेर्न मिल्छ भित्र के छ भने बकाइदा आफैले पनि हेर्न मिल्छ बिरामी व्यक्ति आफैले पनि सर स्क्रिनमा हेर्न मिल्छ भित्र सर गएको ठ्याक्क केबमा गयो जस्तो कि केबमा जाँदाखेरि के भनेको नेपालीमा के ढन्डुर के भन्छ केबमा गए जस्तो हुन्छ नि त्यो क्यामेराले हेर्दाखेरि भित्र कस्तो देख्छ नि ठ्याक्कै त्यस्तो देख्छ वरिपरि के छ कस्तो छ त्यो केही पलाएको छ कि नर्मल एबनर्मल कुरा पुरा देख्छ के है अनि थाहा हुन्छ भित्रपट्टि यदि तपाईँको यहाँ पनि देखाइन्छ ए यसरी यहाँ भित्रपट्टि केही कुरा पलाएको छ केही कुरा अल्सर छ भने अनि ब्ल्याडरले चाहिँ सहन सक्दैन ब्ल्याडर एकदम स्पाजम भएर दुख्ने उनीहरू पिसाब फेरिराख्नु पर्ने पोल्ने त्यो ब्ल्याडरले रियाक्सन देखाएको भने बुझौँ कि केही भएको छ नि खास ब्ल्याडरले के भन्यो भने त ल मलाई के समस्या हो मलाई सहयोग गर भनेर चाहिँ दुखाइको सङ्केत पठाउने अनि छिटो पिसाब फेर्ने दुनियाँ कुराहरू वास्तवमा गुफा भन्नुभयो टङ्क बरालजीले गुफा ओके केवला गुफा भन्छ ओके त्यो हुन्छ त्यो ब्ल्याडरले खास पोल्नु सङ्केत पठाउनु पिसाब धेरै फेर्नु भनेको ब्ल्याडरले मलाई सहयोग गर भन्न खोजेको अनि त्यही भएर एन्टिबायोटिक खायो यो खायो कहिले एन्टिबायोटिकहरू खायो भने कि ब्याक्टेरियल कारण हो भने सन्चो भइहाल्यो के गर्ने परेन होइन भने भित्रै मासुमा भित्रै लेयरमा केही समस्या हो भने उस्तै गरेर डक्टरले भित्रै गएर होइन युरोलोजिस्टले डक्टर भन्दा पनि युरोलोजिस्ट त्यो भित्रै गएर केही डराउनु पर्ने हो कि हेर्नुपर्ने के गर्नुपर्ने हो केही कुरो पलाएको छ भने थोरै स्याम्पल लिएर गएर टेस्ट गर्ने पर्ने हो क्यान्सर हो कि ट्युमर हो कि अथवा सामान्य कोष बढेको कि त्यो हेर्नुपर्ने हुन्छ ओके र अब यो बाहेक सिटी स्क्यानहरू एमआरआईहरू पनि गर्न चाहनुपर्छ यदि मासतिर किडनीतिर समस्या हो भने है उपचारको बारेमा कुरा गर्छौँ उपचार भनेको एन्टिबायोटिक हो प्राय होइन धेरै किसिमको एन्टिबायोटिकहरू हुन्छ 4-5 किसिमको हुन्छ प्राय 4-5 किसिमकै हुने गर्छ नामहरू धेरै हुन्छ त्यही भएर मैले पुरै भन्न चाहिनँ र कसैलाई पोल्ने मात्रै समस्या हो भने 1-2 दिन मात्रै पोल्ने समस्या हो भने अब त्यो भित्रपट्टि कुनै लेयरमा टियर भएको हो कि है कसैलाई भित्रपट्टि त्यो युरेथ्रा भित्रपट्टि खोसिने कि समस्याहरू हुन्छ त्यो पनि त्यसको लागि पनि सिस्टोस्कोपी अघि मैले भनेको त्यो गरी हेर्नुपर्ने हुन्छ
है। र कहिलेकाहीँ त्यत्तिकै पोल्ने हुन्छ, फेरि अननोन कजले त्यो बेलामा 1-2 दिनको लागि 2-3 दिनको लागि नपोल्ने औषधि खान सकिन्छ। नदुख्ने होइन कि, अरूले रेगुलर नदुख्ने औषधि होइन कि, यो छुट्टै यो पिसाबको त्यो नली त्यो युरिनेटरी ट्र्याक्टमा अलि नम्मिङ गरिदिने, लट्ठ्याइदिने, तपाईँले थाहा नपाउने किसिमको औषधि पनि पाइन्छ। ओके, त्यसो गर्छ। र त्यो पनि त्यसो गर्दा पनि भयो, भित्र गएर हेऱ्यो भने धेरै कुरा पत्ता लाग्छ है। सिस्टोस्कोपी गऱ्यो भने धेरै कुरा पत्ता लाग्छ। अघि मैले भनेको क्रेनबेरी जुसहरू पनि प्रिभेन्ट गर्नलाई त्यो खानुपर्छ मैले भनिरहेको छु है। अब प्रिभेन्टको गर्ने कुरा धेरै औषधिहरू जस्तै नेचुरल औषधिहरू भन्छ, अर्बल औषधिहरू, नेचुरल औषधिहरूमा पनि पाइन्छ। बर्बरिन भन्छ, डिम्यानोज भन्ने हुन्छ है। र एउटा कुरा म के भन्छु भन्दा प्रोबायोटिकको धेरै महत्त्व पनि छ। आजकल प्रोबायोटिकको धेरै कुरा गरिन्छ। प्रोबायोटिक भनेको जस्तै राम्रो खाले ब्याक्टेरिया हुर्किने चाहिँ, राम्रो खाले ब्याक्टेरिया नै भन्दा बुझे हुन्छ। जस्तै दहीमा पाइन्छ नि राम्रो शरीरको लागि, भुँडीको लागि, पेटको लागि। पिसाब नलीसम्म समस्या भए पनि पेटको लागि चाहिँ ट्रिट राम्रो गऱ्यो भने अल्टिमेटली शरीरमा राम्रो खाले ब्याक्टेरिया राम्रो हुर्कियो भने पिसाब युरिनरीलाई पनि राम्रो हुन्छ भन्ने मानिन्छ। आजकल त पिसाब नलीमा पनि त्यो राख्ने पनि औषधिहरू बनाउँदैछन् है प्रोबायोटिकको। तर मैले यसलाई धेरै बढाउनु छैन। दहीहरू खाने, राम्रो हेल्दी कुराहरू खाने, अरू अघि मैले भने क्रेनबेरी जुसहरू खाने। र डिम्यानोज भन्ने पनि पाइन्छ, एउटा औषधि भनौँ कि नेचुरल कुरा हो त्यो। त्यो पनि युज गर्ने चलन छ। नेचुरल होमियोप्याथीले पनि बेच्न खोज्छन् त्यो, आयुर्वेदिकमा डाक्टरहरूलाई थाहा छैन, जो फार्मेसीहरूमा पाइनसक्छ। खास गरी पटक पटक समस्या हुँदा त्यस्तो प्रयोग गर्छन् है। त्यही भएर मैले एन्टिबायोटिकको नामहरू भनिनँ, किनकि नेपालमा बिना प्रेसक्रिप्सन एन्टिबायोटिक बेच्ने हुनाले मैले एन्टिबायोटिक नाम भन्न चाहिनँ। 4-5 किसिमको हुन्छन्। एउटा किसिमले काम गरेर पनि अर्को किसिमले चेन्ज गर्नुपर्ने हुन्छ। त्यो अघि मैले भन्थेँ नि, कल्चर गर्ने, कल्चर एन्ड सेन्सिटिभिटी, त्यो गऱ्यो भने कुन चाहिँ एन्टिबायोटिकले काम गर्छ भन्ने थाहा हुन्छ। र एउटा एड गरिदिइहाल्छु, कसैलाई फङ्गसको इन्फेक्सन कारणले पनि हुनसक्छ। ओके, त्यही भएर कल्चर गर्नुपर्छ भन्ने कारण त्यो हो। हुन त युरिनालाइसिस गरेर पनि थाहा हुन्छ अलिक कुराहरू। यति मात्रै भन्न चाहेँ मैले आज इन्फेक्सनको कुरामा। अहिले मैले भनेको मध्येमा केही बुझ्नुभयो भने तल प्रश्न सोध्नुहोस्। कुन मिनटमा कति सेकेन्डमा त्यो टाइम पनि दिनुहोस्, मैले के भन्न खोजिरहेको छु भन्ने मलाई थाहा हुन्छ। र प्लिज यो भिडियो सेयर गरिदिनुहोस्। तपाईँलाई काम नलागे पनि अरूलाई काम लाग्न सक्छ। अलराइट, द्याट्स अल। म अर्को पटक छुट्टै टपिक लिएर आउँछु। सी यु अल।